नमस्ते सर। नमस्ते कार्कीजी ठीक छ? कार्कीजीलाई ठिकै छ, धमला सरलाई कस्तो छ? मलाई त ठिक छ, एकदम राम्रो छ। हजुर सर, पहिला सुरुमा त म तपाईको एकदम ठुलो प्रशंसक हो। तपाईसँगै छत्रछायामा काम गरे लगभग धेरै वर्ष धेरै सिकेको छु। आज यो मेरो सौभाग्य हो सर तपाईसँग। तपाईले पनि धेरै मिहिनेत गर्नुभयो, राम्रो कार्यक्रम चलाउनुहुन्छ, राम्रो प्रेजेन्टर बन्नुभएको छ, प्रेजेन्टर एकदम म त खुसी छु। हजुर सर, तपाईलाई धेरै धन्यवाद भन्दै सधैँ प्रश्न सोध्ने सिटमा बस्ने यहाँ आज उत्तर दिने सिटमा बस्दा कस्तो महसुस भइरहेछ सर? यो स्वाभाविक हो, मान्छेको जीवनमा नसोचेको कुरा हुन्छ। हजुर, मान्छेले इमानदारीका साथ काम गर्नुपर्छ, मान्छेले देश र जनताको लागि काम गर्नुपर्छ र देशमा इमानदार मान्छे पनि छन् भन्ने सन्देश पनि दिनुपर्छ है। हाम्रो देश नेपालको इतिहास लामो छ, राजनीतिक घटनाक्रमतिर म जान चाहन्न। 14 वर्षको उमेरमा धादिङबाट हिँडेको केटो, पत्रिका बेच्ने एकदम त्यो व्यक्ति आज पत्रकार हुन्छु, पत्रिकाको हेडलाइनमा बन्छु आउँछु भनेर कहिले सपनामा सोच्नु भएको थियो त्यो बेलामा, त्यो कलिलो उमेरमा? म गाउँमा हजुर अत्याचार अन्याय शोषणको विरुद्ध लडेको मान्छे। मेरो गाउँमा मेरो ठुलो बुवा प्रधान पञ्च हुनुहुन्थ्यो, 25 वर्ष उहाँले राज गर्नुभयो। उहाँको विरुद्ध सडकमा आएको मान्छे म। उहाँकै विरुद्ध आफ्नै ठुलो बुवाको विरुद्ध परिवारबाट विद्रोह गरेको मान्छे म। के कुरा चित्त बुझेन यहाँलाई? उहाँको नीति मन परेन, पञ्चायती व्यवस्थाको पृष्ठपोषक हुनुहुन्थ्यो, त्यहाँ शोषण हुन्थ्यो, अन्याय हुन्थ्यो, अत्याचार हुन्थ्यो, जनताले सेवा सुविधा पाउँथेन। त्यसको विरुद्ध म आवाज उठाएर आफ्नै परिवारबाट विद्रोह गरेर घरबाट भागेर बुवा घाँस दाउरा गर्न वनमा गएको बेलामा बुवालाई थाहा नदिकन भागेको मान्छे म, काठमाडौँ आएको मान्छे म। कुनै दिन पनि मन आत्तेन म के का लागि हिँड्दैछु भन्ने कुरा लागेन सर? ट्र्याक्टरमा बसेर आएको म, ट्रकमा बसेर काठमाडौँ आएको मान्छे म। धादिङबेसीबाट मलेखुसम्म म ट्र्याक्टरमा, त्यसपछि मलेखुबाट काठमाडौँसम्म। खल्तीमा कति पैसा थियो त्यतिखेर तपाईसँग? बुवाको कुन्तुरको पैसा चोरेर आएको मान्छे। बुवाले किन भन्दाखेरि अत्यन्त माया गर्ने मान्छे म। मैले सानै उमेरमा आमा गुमाएँ, 8 वर्षको उमेरमा आमा गुमाएँ म टुरो। बुवाले पालन पोषण गरेको पढाएको मान्छे म, कान्छो छोरो म। बुवाले अत्यन्त माया गर्ने मान्छे। यदि मैले बुवासँग म काठमाडौँ जान्छु भने बुवाले मलाई आउनै दिनुहुन्थेन। बुवालाई छलेर भागेर बुवा घाँस दाउरा गर्न वनमा गएको बेलामा चाहिँ काठमाडौँ आएको मान्छे म। त्योदेखि नै यस्तो हुन्छ सर, घरबाट हिँड्दाखेरि हुन्छ नि तपाईँको मनमा एउटा के हुन्छ, प्रोत्साहन दिने कुरा के थियो तपाईँलाई? हुन्छ के कुरा चाहिँ प्रोत्साहन दिएर म काठमाडौँ जान्छु, के लागेको थियो? काठमाडौँ के होला जस्तो लागेको थियो तपाईँलाई? पढ्नको लागि काठमाडौँ आएको मान्छे। मेरो गाउँमा 5 कक्षासम्म मात्र पढाइन्थ्यो, स्कुल थिएन। कहाँ जाने पढ्न? मामाली जाने कि मैदी, घरे जाने कि तल कि काठमाडौँ जाने? विकल्पहरू मैले खोजेँ। काठमाडौँमै जानुपर्छ, पढ्नुपर्छ भनेर म पढ्नुपर्छ भनेर म काठमाडौँ आएको मान्छे। संस्कृत पाठशालामा भर्ना भएँ, 6 कक्षा संस्कृत पाठशालामा पढेँ रानी पोखरीमा। म पढिरहेको थिएँ संस्कृतमा होइन, संस्कृत मलाई एकदम पढ्नुपर्छ भन्ने भावना थियो क्या। स्कुलमा संस्कृत पढिरहेको थिएँ, बुवाले थाहा पाउनु भएको छ छोरो काठमाडौँमा भागेर गएको छोरो कहाँ बसेको छ भन्ने कुरा बुवालाई थाहा भइसकेको छ है। आफन्त कहाँ बसेको थिएँ म, कालधारामा। बुवा त रातारात आइपुग्नु हो। लौ न, अनि फेरि बुवाले मलाई गाउँ लिएर जानु। ए तपाईँ फर्किनु पनि भएको थियो? अनि गाउँ लिएर जानुभयो। गाउँमा म 5 सम्म पढ्ने स्कुल 7 पढ्ने भइसकेछ। कति टाइममा फर्किनु भएको थियो हजुर? 6 महिनापछि फर्किनु। ए 6 महिना त्यति उपलब्धि भइसकेछ? त्यति उपलब्धि भइसकेछ। अनि फेरि मैले 6 यहाँ पढिरहेको थिएँ, त्यहाँ 7मा भर्ना भएँ। 7मा भर्ना गरेर त्यहाँ 7 पढिसकेपछि 8 पढ्दा फेरि म काठमाडौँ आएँ, 8 कक्षा पढ्न। फेरि भाग्नु भयो कि? होइन, बुवासँग सहमति गरेर आएँ। त्यसपछि जनप्रवादमा पढेँ, जनप्रवाद माध्यमिक विद्यालय काठमाडौँमा पढेँ। त्यहाँबाट एसएलसी दिएको मैले। त्यसैले गर्दाखेरि मेरो काठमाडौँ आवत जावतको कुरा गर्ने हो भने म काठमाडौँ सानै उमेरमा आएँ र मैले काठमाडौँमा आइसकेपछि मिहिनेत गर्न सिकेँ, काम गर्न सिकेँ। काम गर्नुपर्छ, मान्छे भएपछि काम नगरेसम्म त मान्छे कहिले पनि सफल हुँदैन।
काम गर, इमान्दारिताका साथ काम गर, कर्म गर। मैले सिकेको कुरा मेरो बुवाले मलाई भन्नुहुन्थ्यो, हेर बाबु, संसारमा मानव भएर जन्मिसकेपछि केही गरेर देखाऊ, केही गरेर देखाऊ। इख नभएको छोरा र बिख नभएको सर्प काम लाग्दैन भन्नुहुन्थ्यो। तपाईँले त्यसरी नै खटिनु भयो? मेरो बुवाले इख लिएर काम गर, तिमीले इख लिएर काम गर्न सकेनौ भने तिमी कहिले पनि सफल बन्दैनौ, तर इमान्दारिताका साथ काम गर। कसैलाई पनि नराम्रो कहिले पनि नभन, नसोच, जतिसुकै होस्, तिम्रो शत्रु नै किन नहोस्, मेरो बुवाले भन्नुहुन्थ्यो, तिम्रो अगाडि आयो भने उसँग हात मिलाऊ, मित्रवत सम्बन्ध राख, अनि मात्र तिमी सफल हुन्छौ। कति राम्रो विचार। कहिले पनि छ नि मान्छेलाई गलत नसोच, सकारात्मक सोच राख। बुवाले मलाई सानै उमेरमा, मेरो बुवा अब ब्रिटिस लाउरी पनि हो, उहाँले विवाह पनि 50 वर्ष गर्नु हो मेरो बुवाले। होइन, पहिलो बिहा नै। पहिलो बिहा नै? हजुर कति वर्ष हुनुभयो? म अहिले 50 वर्ष पुग्न लाग्यो। भन्छ यो समयमा मेरो बुवाले चाहिँ एकदम ढिलो बिहा गरे। भन्छ रहरको छोरो हुनुहुन्थ्यो, कान्छो छोरो। सायद त्यही शब्दले नै तपाईँलाई चाहिँ हचकचायो होला, नसुत्नलाई, नडगमगाउनलाई। किनभने विगतका दिन सम्झिँदाखेरि कति दिन थियो होला नि तपाईँलाई पनि, ल हार मान्छु म, अब म सक्दिनँ भन्ने दिन पनि थियो होला नि। सधैँ एक नास हुँदैन। मैले कहिले हार्न जाने छैन। एकदमै दुःख लाग्दो घटना तपाईँले यसो अहिले परिकल्पना गर्दाखेरि, यसो सर कुरा गर्दाखेरि, होइन? धेरै छ कार्की चाहिँ जीवनमा मैले गरेका दुःखहरू, सङ्घर्षहरू, कष्टहरू, यो देशको लागि, जनताको लागि, समाजको लागि, गरिब निमुखा असहायको लागि, पीडितको लागि मैले मेरो लागि कहिले पनि मैले सोचेर छ नि आफ्नो लागि कुनै पनि काम गरिनँ। अरूको लागि काम गरेँ, अरूलाई सहयोग गर्नुपर्छ। म कहाँ जब गरिब मान्छेहरू आउँछन्, विपन्न वर्गहरू आउँछन्, पीडितहरू आउँछन्, म सकेसम्म सक्दो जहिले पनि गर्छु। मैले के मनमा राखेको छु भने अरूलाई खुसी राख्न सक्यो भने त्यो व्यक्ति सफल हुन्छ। कहिले कतै अरूलाई खुसी बनाउँदा बनाउँदै कतै आफू नै कहिले काहीँ हरास त महसुस हुँदैन हजुरलाई? जीवनमा यस्ता कुराहरू भइरहन्छ। हजुर। तर कहिले पनि निराश हुनु हुँदैन, कहिले पनि आत्मबल कमजोर पार्नु हुँदैन। कहिले तपाईँलाई हुन्छ नि कामै गरेर थकाइ लागेर ल यो काम चाहिँ अब सकिन्न भनेर आँसु झारेको दिन, दुःख परेको दिन छ कहिले सर? मेरो बुवाको मृत्यु हुँदाखेरि, आमाको मृत्यु हुँदाखेरि त म सानै थिएँ, अब त्यति याद भएन। हजुर। अलिअलि याद छ, आमाको मृत्यु हुँदाखेरि पनि रोगको याद छ। तर बुवाको मृत्यु हुँदाखेरि त म संसारै मैले गुमाएँ, अब मसँग केही पनि छैन। मलाई माया गर्ने एकजना बुवा पनि भनौँ न, कति सालमा दैवले खोसेर लग्यो भनेर म भाव विभोर भएँ। म काठमाडौँमै थिएँ त्यतिखेर। गाउँबाट मलाई फोन आयो, अब बुवा अन्तिम चरण पुग्नु भएको छ, बुवाको मुख हेर्न आइज भनेर भन्यो। भनिसकेपछि के गरौँ, म त एकदम कसरी जाउँ, गाउँ कसरी पुगौँ, रातारातमा गइराखेको छु, एकदम रातारात गाउँ पुगेँ, घरमा पुगेँ। बुवालाई मठमा राखेको थियो। अब बुवालाई यसो हेर्छु, यसरी मठमा राखेको थियो, उहाँलाई सुनपानी दिइराखेको थियो। ठ्याक्कै मैले बुवालाई गएर सुनपानी मुखमा हालिदिएँ, बुवाको प्राण गयो। यहाँलाई कुर्नु भएछ कस्तो त्यसैले जीवनमा म एक्लै सङ्घर्ष गरेर आएको मान्छे र मैले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गरेको मान्छे। मैले घर परिवारको लागि पनि केही गरिनँ, बुवाको लागि पनि मैले केही गर्न सकिनँ। अहिले मलाई सम्झना आउँछ मैले केही गर्नु पर्थ्यो मेरो बुवाको लागि। मैले खालि देशको लागि, जनताको लागि भनेर काम गरिराखेँ। 46 सालको जनआन्दोलनमा प्रजातन्त्रको लागि सडकमा गएको मान्छे म, त्यति सानो उमेर, 14 वर्षको उमेरमा। त्यसपछि लगातार व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन हुनुपर्छ, देशमा विकास हुनुपर्छ भनेर व्यापक रूपमा सानै उमेरदेखि बहस गरेको मान्छे म। 46 सालको जनआन्दोलनमा 180वटा स्कुलको लिडर थिएँ, मावि सङ्घर्ष समितिको म संयोजक थिएँ, जनप्रवाद स्कुलको म चाहिँ
युनियनको सोभियुको त्यतिखेर म सभापति थिएँ पिपल्स कलेजको म सचिव थिएँ जब मैले विद्यार्थी राजनीति छोडेँ र मैले भने अब मैले पत्रकारिता गर्नुपर्छ व्यावसायिक पत्रकारिता गर्नुपर्छ के कुराले प्रभावित पार्यो यहाँलाई चाहिँ यसो सोची राजनीतिमा नातावाद कृपावाद र राजनीति भनेको व्यक्तिगत स्वार्थको लागि भ्रष्टाचारको लागि आफ्नो परिवारको लागि आसेपासेको लागि कार्यकर्ताको लागि मान्छेले काम गर्न थाले 40 सालको व्यवस्था परिवर्तन भयो नि त प्रजातन्त्र आयो नि त पञ्चायती व्यवस्था गइसकेपछि कृष्णप्रसाद भट्टराई जस्तो इमान्दार नेताले नेतृत्व गर्नुभयो त्यतिखेर म खुसी थिएँ कृष्णप्रसाद भट्टराईको पहिलो अन्तर्वार्ता लिएको मान्छे म हजुर पहिलो किन भन्दाखेरि कृष्णप्रसाद भट्टराईले मलाई अत्यन्त माया गर्ने साह्रै माया गर्ने मान्छे हजुर र जीवनमा मैले धेरै मान्छेहरूसँग सङ्गत गरेँ धेरै नेताहरूसँग कतिपयले भन्छन् लौ न आत्मवृत्तान्त लेख तैँले जति सङ्गत गरेको नेतै छैन मान्छे नै छैन संसारमा हजुर सर मलाई यही कुरामा जोड्न मन लाग्यो होइन तपाईँले यति ठुलो नेताहरूको अन्तर्वार्ता लिनुभएको छ सर होइन कतिजनासँग कुरा गर्नुभएको छ कतिजनाको तपाईँले निर्विरोध तपाईँले विरोध पनि गर्नुहुन्छ प्रश्न राख्न डराउनुहुन्न होइन कहीँ कतै इन्टरभ्यू लिँदै गर्दाखेरि कुनै पनि नेताले चाहिँ आफ्नो पावरको तपाईँलाई हुन्छ नि पावर चलाएर चाहिँ ल यस्तो खालको मेरो इन्टरभ्यू लिदेऊ अथवा यो कुरा काट्देऊ अथवा म तिमीलाई यो दिन्छु यो चिज गरिदेऊ भनेर कहिले तपाईँलाई चाहिँ त्यो पोलिटिकल प्रेसर हुन्छ नि दिए तर मैले कहिले पनि मानिनँ कहिले पनि सम्झौता गरिनँ जीवनमा पत्रकारितामा मैले जीवनमा व्यक्तिगत स्वार्थको लागि कोहीसँग पनि कहिले पनि डर लागेन सर हजुरलाई के को डर संसारमा एकपटक मर्न परिहाल्छ मृत्यु अवश्यभावी छ त्यस्तो पनि भन्यो होला नि अवश्यभावी छ जन्मेपछि मान्छेको मृत्यु अवश्यभावी छ त्यो परिवारको डर हुन्छ नि परिवारको लागि बाँच्नु पर्छ भने होइन मान्छेले गल्ती गर्नु हुँदैन म त आज पनि भन्छु गल्ती नगर नडराउनु दुइटै नगर्नु त्यही पनि सर नबिराउनु किन डराउने त्यो हुन्छ नि तपाईँलाई हुन्छ नि यो गरिदिन्छु म तिम्रो करियर खाइदिन्छु भने यस्ता कुराहरू यस्ता डरलाग्दा कुराहरू त गऱ्यो होला नि होइन त्यस्ता कुराहरू आयो होला कसरी भन्यो होला तर पनि मैले मानिनँ क्या अडिक रहे म आफ्नो अडानमा चट्टानी अडान भयो मेरो नगर्ने देशको लागि मात्र काम मलाई धेरै अफर आयो हजुर धेरै ठाउँबाट मलाई विभिन्न पदको प्रस्तावहरू आयो मैले कुनै पनि पद कोहीसँग पनि लिन पनि छैन नियुक्तिहरूको प्रस्ताव आयो मन्त्रीहरूको प्रस्ताव आयो राजाको शासनमा मन्त्री प्रस्ताव आएको थियो मन्त्रीको प्रस्ताव आएको थियो हजुरलाई त्यो पोजिसनको तर मैले खाइनँ अस्वीकार गरेँ कतै पनि मन लोभ्येन सर जेएनजी आन्दोलनपछि मलाई मन्त्रीको प्रस्ताव थियो मैले अस्वीकार गरेँ मन लोभ्येन सर हजुरको कुनै पनि बेला मन्त्री भएर के गर्न सकिन्छ र हजुर अहिले हाम्रो देशमा युवाहरू अगाडि आउनु भएको छ तर मन्त्रीहरूले पहिला राम्रो काम गर्दै भए त यो देश यस्तो अवस्थामा पुग्थ्यो मान्नुहुन्छ पहिलाको हाम्रो मन्त्रीहरूले राम्रोसँग काम गर्दै भए देश यो अवस्थामा पुग्थ्यो मान्नुहुन्छ यो तपाईँ किन देशमा चाहिँ मन्त्रीहरूले भ्रष्टाचार गरेकै हो क्या गल्ती गरेकै हो शासकहरूले विगतमा देश बनाएको होइन क्या देश बनाइदिएको आज नेपाल स्वर्ग भन्थ्यो नेपालमा के छैन प्रकृतिले सबै कुरा छ नेपाल जस्तो सुन्दर देश हजुर कहीँ पनि छैन हो विश्वका नागरिकहरूले मलाई भन्छन् तेरो देश यति राम्रो छ यति सुन्दर छ यति राम्रो हावापानी छ के छैन तेरो देशमा सबै चिज छ सबै कुरा छ तर तेरो देश किन बनेन किन विकास भएन किन नेपाल आज विकास समितिको यात्रामा अगाडि बढेन नेताहरू करप्टेड भए मैले त बारम्बार भनेको मान्छे हो सो तपाईँ यही कुराले गर्दा नै तपाईँ आउनुभएको अहिले पोलिटिकल पार्टी जोइन गर्नुभएको पोलिटिकल पार्टीबाट अगाडि बढ्नु भएको यसै कुराले तपाईँलाई मैले अब चुनावमा गएँ होइन चुनाव लडेँ अब चुनावको बारेमा धेरै कुरा नगरौँ हजुर किनभने मैले एउटा एजेन्डा अगाडि सारेँ जेएनजीहरूको माग अनुसार जेएनजीहरूको भावना अनुसार जेएनजीले परिवर्तन खोजेका थिए देशमा छ नि भ्रष्टाचार र सुशासन डेलिभरीको कुरा गरेका थिए त्यसलाई मैले साथ दिएँ विकास हुनुपर्छ भनेर मैले नातावाद कृपावादको विरुद्ध सशक्त रूपमा आवाज उठाएँ टेलिभिजनमा रेडियोमा रिपोर्टर्स कलममा जनता जान चाहन्छन् कार्यक्रम मार्फत मैले व्यापक रूपमा बहस गरेँ ठुला दलका ठुला नेताहरू त्यतिखेरका करप्टेड भयो भनेर भन्ने मान्छे मै थिएँ नडराइकन पुरानो दलका ठुला नेताहरूले सबभन्दा बढी भ्रष्टाचार गरेको छ भनेर भन्ने मान्छे मै थिएँ हजुर कसरी भन्न सक्थेँ त्यतिखेर डराउँथेँ मान्छे नेताहरूसँग म सिधा प्रश्नको छ नि सिधा उत्तर दिनु पर्यो भनेर प्रश्न गर्थेँ तपाईँले गरे जस्तो गरी हजुर
नेताहरूलाई म भन्थे तपाईँ तिमीहरूले जब देश जगाउनुहुन्छ। बिगार्यो भ्रष्टाचार गर्यो परिवारको लागि मात्रै काम गर्यो कुशासन छ सुशासन छैन देशमा प्रगति छैन उन्नति भएको छैन रोजगारीको सिर्जना गर्न सकेनौ आज युवाहरू युवतीहरू किन विदेशमा गए हजुर। स्वास्थ्य र शिक्षा निःशुल्क गर्न सकेनौ आज गरिब निमुखा जनताको लागि केही गरेनौ असहायको लागि केही गरेनौ अनि तपाईँले- सुकुम्बासीको लागि केही गरेनौ सुकुम्बासी समस्या समाधान गर्नुपर्छ भनेर मैले 10 वर्ष अघिदेखि बस गरेको मान्छे 10 वर्ष अघिदेखि अहिले आएर बालेन्साको नेतृत्व सरकारले सुकुम्बासी समस्या समाधान गर्ने दीर्घकालीन रूपमा भनेको छ नि त्यसलाई म साथ दिन्छु तर सुकुम्बासीलाई अन्याय हुनु हुँदैन है म तर अहिले त प्रधानमन्त्री अन्याय बालेन्सालाई भएको तपाईँको छ। कार्यक्रम मार्फत भन्न चाहन्छु सुकुम्बासीलाई अन्याय नगर्नुहोस् न्याय दिनुहोस् उचित बसोबासको व्यवस्थापन गर्नुहोस् र सुकुम्बासीको घर बनाइदिनुहोस् लाल पूर्जा दिनुहोस् व्यवस्थित बसोबास गर्नुहोस् बनाउनुहोस् सुकुम्बासीलाई अन्याय नगर्नुहोस् तपाईँले अहिलेको यो हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहको कदम कस्तो लागिरहेछ यो ठिक छ बालन शाहले अब सुकुम्बासीहरूलाई म व्यवस्थापन गर्छु भन्नुभएको छ अब उहाँले अस्ति पनि बोल्नुभयो त होइन दुई सोसल थरीको मिडियामा टिका पनि लेख्नुभयो। आएको छ यसमा होइन दुई थरीकाको कुरा छ राम्रो भइरहेको छ भन्ने कुरा नआछ तर यो आफ्नो घरै उठाएर बाटो बाटोमा पुऱ्यायो भन्ने कुरा छ हजुरलाई के लाग्छ त अब आफू पनि यसमा दुईटा कुरा छ सुकुम्बासीको नाम हुकुम्बासी पनि छन् सरकारी जग्गा अतिक्रमण गरेर बस्नेहरू पनि छन् होइन राजनीतिको आडमा संरक्षणमा बरौँ लुट गर्नेहरू पनि छन् सरकारी जग्गा अतिक्रमण गरेर घर बनाएर बस्नेहरू पनि छन् नि हजुर त्यस्ता मान्छेलाई हटाउनै पर्छ त्यस्ता घरहरू भत्काउनै पर्छ डोजर चलाउनै पर्छ हुकुमबासीको बस्तीमा तर सुकुम्बासीमाथि चाहिँ डोजर चलाउन पाइँदैन सुकुम्बासीलाई न्याय दिनुपर्छ यो देशको सुकुम्बासीको पक्षमा ऋषि धमला सधैँ सधैँ अडिग भएर चट्टानी अडानको साथ आउनेछु देशभरिका सुकुम्बासी समस्या समाधान गर्न ऋषि धमला सडकदेखि मिडियासम्म र प्रधानमन्त्री बालेन शाहलाई पनि यो प्रश्न भेटेर सुकुम्बासी समस्या समाधान गर्न सुझाव दिन तयार छु कसरी गर्ने सुकुम्बासी समस्या समाधान मसँग मास्टर प्लान छ योजना छ कार्यक्रम छ सुकुम्बासी समस्या समाधान गर्नको लागि के गर्नुपर्छ कहाँ राख्ने उनीहरूलाई कसरी व्यवस्थित बसोबास गराउने त्यसको लागि मसँग योजना छ सो तपाईँ चाहिँ भेटघाट गरेर कुराकानी गरेर यो एजेन्डा प्रधानमन्त्रीलाई म भन्न चाहन्छु कहाँ राख्ने कसरी राख्ने देशभरिको सुकुम्बासीको लागि छ नि अलपत्र हामीले पार्नु एउटा अभियान त चलाउनै पर्छ जस्तो अस्ति म धेरै ठाउँमा पुगेँ त्यहाँका मान्छेहरूको पीडा म तपाईँलाई चितवनको कुरा गर्न चाहन्छु म कहिले राउटे बस्तीमा पुगेको छु तपाईँलाई थाहा छ कहिले चेपाङ बस्तीमा पुगेको छु अस्ति म चेपाङ बस्तीमा पुगेँ रविलाम छानेजीको निर्वाचन क्षेत्रमा पुगेँ म त्यहाँका चेपाङको पनि समस्या छ त्यस्तै पढ्न पाएको छैन खान पाएको छैन बस्न पाएको छैन उपचार पाएको छैन मैले राज्यलाई भनेको छु स्वास्थ्य र शिक्षा निःशुल्क हुनैपर्छ। गर्नुपर्छ निःशुल्क निःशुल्क गरिब निमुखा असहायको लागि तब मात्र देश स्वास्थ्य र अगाडि बढ्छ। शिक्षा निःशुल्क भयो भने मात्र देशमा प्रगति हुन्छ उन्नति हुन्छ विकास हुन्छ र सुकुम्बासीको लागि भने त अब सरकारले घाँस पास कपास दिनै पर्छ। सबैको व्यवस्था गर्नुपर्छ हजुर सरकारको दायित्व जिम्मेवारी हो बालेन शाहले गर्नुहुन्छ गर्नुपर्छ म अहिले सरकारको आलोचना गर्ने पक्ष छैन स्पष्ट रूपमा 100 दिन सरकारलाई काम गर्न दियो 100 दिनपछि मात्र आलोचना गरौँ त्यही पनि तथ्याङ्कमा टेकेर गरौँ एकदम तथ्याङ्कमा टेकेर प्रश्न गर्न पाइन्छ वास्तविकता हेरेर डाटामा गएर डाटाबेस एनालिसिस गरेर सो तपाईँ एनालाइज गर्दै हुनुहुन्छ अहिले के कस्तो अनि मात्र विरोध गर हच्चको भएर विरोध नगर विरोधको लागि विरोध नगर म प्रतिपक्ष दललाई भन्न चाहन्छु तपाईँ त डराउने व्यक्ति नै होइन नि तपाईँ त विरोधको लागि विरोध नगर उडिरहेको जहाजलाई पनि अहिले रोकेर- सरकारले राम्रोसँग काम गर्न सक्छ भने अब सरकारलाई काम गर्ने अवसर छ यो सरकारलाई लिदैमतको सरकार हो करिब करिब बालेन शाह युवा हुनुहुन्छ मलाई एउटा कुरो म तपाईँको कार्यक्रम मार्फत कार्यक्रम घोषणा गर्न चाहन्छु प्रधानमन्त्री बालेन शाहले भ्रष्टाचार गर्नुहुन्छ भन्ने कुरा मलाई विश्वास लाग्दैन है लाग्दैन यहाँलाई मैले भ्रष्टाचार चाहिँ गर्नुहुन्न मैले धेरै नेतासँग सङ्गत गरेँ गणेशमान सिंहदेखि कृष्णप्रसाद भट्टराई मनमोहन अधिकारीदेखि मदन भण्डारी साना प्रधानदेखि तुलसी लामाते गिरिजाप्रसाद कोइरालादेखि सुशील कोइराला सूर्यबहादुर थापादेखि लोकनाथ चन्द सबै भ्रष्टाचार चाहिँ उहाँले गर्नुहुन्न बालेन्द्र शाहले धेरै नेतासँग मैले सङ्गत गरेँ काम गरेँ निक्कर भएर धेरै नेतासँग अहिलेकै पुरानो दलका ठुला नेताहरूसँग पनि केपी शर्मा ओली प्रचण्ड शेरबहादुर देउवा माधव नेपाल बाबुराम भट्टराई मैले उहाँहरूलाई भनेको थिएँ
तपाईँले भ्रष्टाचार गर्नुभयो भने तपाईँहरू आफै सिद्धिनुहुन्छ। तपाईँ सिधै भन्नुहुन्छ। भनेको थिएँ मैले भ्रष्टाचार नगर्नुहोस्, अहिले देश शाहलाई बनाउनु, तपाईँ विकास गर्नुहोस्, राजनीतिक नेतृत्व इमान्दार हुनुपर्छ भन्ने मान्छे मै हो कार्की चाहिँ। सो यो कार्यक्रम बालेन्द्र शाहजीले हेर्नु भएको छ चाहिँ के तपाईँले चाहिँ यस्तै गरेर हुन्छ नि के सल्लाह सुझाव दिन चाहनुहुन्छ? होइन, म प्रधानमन्त्रीलाई के भन्न चाहन्छु भन्दाखेरि ठिक छ अहिले प्रधानमन्त्री बन्नुभएको पनि धेरै दिन भएको छैन, केही महिना बस भएको छ, भर्खरै 41 दिन भयो। 41 दिन भइस के अझै 60 दिन म यो सरकारको विरोध गर्दिनँ। 60 दिन 60 दिन समय त्यसपछि सरकारको कार्यशैलीलाई हेरेर कामलाई हेरेर मात्रै विरोध गर्छु। फेरि विरोधको लागि विरोध गर्दिनँ म। हाम्रो ऋषि धमला सरको आवाज डगमगाउँदैन। प्रधानमन्त्रीले देशको लागि काम गर्नुपर्छ, गर्नुहुन्छ, जनताको लागि काम गर्नुपर्छ, पीडितलाई न्याय दिनुपर्छ। देशको महारोग भनेको भ्रष्टाचार हो, त्यसलाई जरैदेखि उखालेर फाल्नुपर्छ। नेताहरूको सम्पत्ति कति छन् विदेशमा सबैको छानबिन हुनुपर्छ। सम्पत्ति शुद्धिकरणले राम्रो काम गरेको छ, म सम्पत्ति शुद्धिकरणलाई धन्यवाद दिन चाहन्छु, त्यहाँको प्रमुखलाई म धन्यवाद दिन चाहन्छु। म पछिल्लो समय छ नि हजुर नेपाल प्रहरीलाई पनि धन्यवाद दिन चाहन्छु, सिआइबीलाई पनि म धन्यवाद दिन चाहन्छु। लागि पर्नु भएको छ। सिआइबी प्रमुखले राम्रो काम गर्नुभएको छ, मनोज केसीजीले एक्सन ओरिएन्टेड एआइजीको रूपमा आउनु भएको छ क्या, कसरी सोचेकै थिएन। सबैजना एनर्जेटिक मुडमा हुनुहुन्छ अहिले, एनर्जीले भरिपूर्ण हुनुहुन्छ, राम्रो काम गर्नुभएको छ क्या। उहाँले सिआइबीमा बसेर करप्टेड लिडरहरूको सम्पत्ति कति छ अथवा कसले गल्ती गरेको छ, कमजोरी के छ, उहाँले सुरुदेखि सूक्ष्म रूपमा अध्ययन गरेर काम सुरु गर्नुभएको छ। ठुल्ठुला काण्डहरूको उहाँले छ नि छानबिन सुरु गर्नुभएको छ, खोतल्नु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा त एआइजीको महत्त्वपूर्ण भूमिका थियो। एकदमै उहाँले त एकदम सबैको स्याबासी पाउनु भएको हो नि त्यतिखेर। ओहो राम्रो कामलाई हामी सधैँ राम्रो काम गर्ने मान्छेलाई हामीले सपोर्ट गर्नुपर्छ, हो समर्थन गर्नुपर्छ, अझै ऊर्जा दिनै पर्छ। यही कुरा गरिराख्दाखेरि अब चुनावको माहौलमा धेरैजना धेरै कुरा गरे पनि मन जित्ने एउटै मान्छे ऋषि धमला भनेर नाम आइरहेको थियो नि। यहाँले हेर्नु भएको थियो मान्छेका टिप्पणी गर्दाखेरि मैले हेर्नु त पाइनँ, मलाई धेरैले भने यसपटक चुनाव क्याम्पेनिङमा होइन चुनाव प्रचार प्रसारमा तपाईँको भूमिका अत्यन्त लोभलाग्दो छ, तपाईँ चुनाव प्रचारमा गए कि बिरामीको उपचार गर्न गए भने मलाई मान्छेले, तपाईँ चुनाव प्रचार प्रसारमा गए कि चुनाव जित्न गए कि गरिब निमुखा जनताको सेवा गर्न गए भनेर मलाई सोधे। मैले भने म बिरामीको उपचार गर्न आएको, चुनाव मैले जित्योस् हारोस् मतलब छैन। मेरो पहिलो प्राथमिकता भनेको मान्छे बचाउने हो, जनता बचाउने हो। मान्छेहरू तपाईँको कति पीडामा छन्, रौतरमा उपचार नपाएर छटपटाइराखेका छन्, समस्यामा छन्, रोइराखेका छन्, कराइराखेका छन्, विचलितमा छन्। म गइरहेको छु, फेरि पनि जाँदैछु भोलि। रौतरमा त ठुलो पीडा छ, शिक्षामा, स्वास्थ्यमा, त्यहाँको जनताहरूमा खानेकुरा छैन, लगाउने कुरा छैन, बस्ने ठाउँ छैन, शिक्षा छैन। शिक्षामा सबभन्दा बढी पिछडिएको क्षेत्र हो रौतहट, मैले चुनाव लडेको क्षेत्र। साक्षरता पनि 50% मात्रै छ, कस्तो पीडा छ। एउटा राम्रो उपचार गर्ने अस्पताल छैन। त्यसैले मैले भने स्वास्थ्य र शिक्षा निःशुल्क अभियान हुनैपर्छ। रौतहटमा मैले मेडिकल कलेज खोल्नु पर्छ भने भन्छु, बालेन्द्र शाहको नेतृत्व सरकार खोल्नै पर्छ र सुविधा सम्पन्न एउटा अस्पताल बनाउनुपर्छ, अन्तर्राष्ट्रिय स्तरको अस्पताल। मधेसका जनताले उपचार पाएको छैनन्, धेरै मान्छेहरूको छ नि त्यहाँ समस्या जटिल छ स्वास्थ्यमा, उपचार नपाएर त्यही बसेर त्यही बस्छु म। अहिले पनि मैले ती कोठा भाडामा लिइराखेको छु, भाडामा बस्नु। म रौतहट छोड्दिनँ, म महिनामा एकपल्ट गए पनि त्यही घरमा बस्छु, त्यही भाडामा लिएको घरमा बस्छु र काम गर्छु। दैनिकी कस्तो हुन्छ त्यहाँनिर बस्दाखेरिको? जनतासँग भेट्छु, जनताको कुरा बुझ्छु, जनताको समस्या समाधान गर्न लाग्छु, बिरामीलाई उपचार गराउन सहयोग गर्छु। नपढेका छ नि, पढ्न नपाएका ती गरिब निमुखा जनताका छोराछोरीलाई पढाउनको लागि प्रयत्न गर्छु, त्यहाँ विकास गर्छु, सडकहरू राम्रो बनाउनुपर्छ भन्छु, हामीले किसानहरूलाई मल दिनुपर्छ, बिउ दिनुपर्छ, सिँचाइ गर्नुपर्छ। हामीले चुनावमा खटेर लाग्ने धेरै मान्छे देख्यौँ, तर चुनाव पछि पनि जाने सायद यहाँ मात्रै भेट्यौँ कि? हो, चुनाव पछि म गएँ, 2 पटक गएँ, फेरि पनि जाँदैछु। ओहो, किनभने मैले तपाईँसँग कुरा गर्दा तपाईँ प्रायः रौतहटमै हुनुहुन्छ। म रौतहटमै थिएँ। हजुर। अस्ति रौतहटमा ठुलो हावाहुरी आयो, त्यहाँ मकैबारी नष्ट भयो, उखुबारी नष्ट भयो, केराबारी नष्ट भयो। म गएँ,
किसानहरूलाई राहत दिनुपर्छ भनेर यहाँ सबै चिज छोडेर सबै चिज छोडेर मेरो जीवन मलाई केही लिनु नै छैन जनताको लागि जन्मेको मान्छे म देश बदल्न आएको मान्छे अहिले मैले बालन शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारलाई किन समर्थन गरिराखेको छु भन्दाखेरि देशमा छ नि जनताले परिवर्तन खोजेका छन् त्यो परिवर्तन चाहिन्छ नै अब परिवर्तन चाहिन्छ परिवर्तन अवश्यभावी छ कसैले रोक्न सक्दैन नेपालमा हो परिवर्तन एकदम चाहिन्छ अब यो चुनावको कुरा गर्दाखेरि हुन्छ नि आलोचना पनि उत्तिकै हुन्छ मान्छेको व्यक्ति स्वाभाविक हो त त्यो प्रगति गरिरहने मान्छेको आलोचना हुन्छ यही आलोचना भइराख्दाखेरि तपाईँको हुन्छ नि जेरी पकाएको बेलामा चटपटे बनाएको बेलामा कतै जेरीमा चिनी पुगेन कि कतै चटपटेमा नुन पुगेन कि भन्ने कुरा आउँदाखेरि चाहिँ कस्तो हाँसो लाग्यो यहाँलाई कसरी ठिक छ हेर्नुहोस् मैले किसानको एजेन्डा बोकेको हुँ म अब खेतबारीमा गएँ किसानले उखु काटिरहँदाखेरि म चुप लागेर बस्न सक्दिनँ तपाईँले सहयोग गर्नुभयो किसानलाई मैले साथ दिएँ हो किसानको एजेन्डालाई मैले स्थापित गर्न खोजेँ हो मजदुरको एजेन्डालाई मैले स्थापित गर्न खोजेँ हो मजदुरको पीडालाई मैले बुझाएको छु नि त मजदुरलाई कति गाह्रो हुन्छ काम गर्नु कस्तो हुँदो रहेछ चटपटे बनाउँदाखेरि जेरी बनाउँदा कतिको सजिलो रहेछ त प्रश्न सोधे जस्तो सजिलो रहेछ कि होइन ठिक छ काम गर्न सबै काम गर्न गाह्रो हुन्छ तर काम गर्नुपर्छ क्या काम सुन्नुहोस् न काम गर्नुपर्छ काम गर्दाखेरि मान्छेको आलोचना भयो भनेर आत्तिनु हुँदैन हो एकदम मिहिनेत मान्छेको जीवनमा अनिवार्य आवश्यकता छ सायद त्यो आलोचनासँग डराएको भए तपाईँ नै हुनुहुन्थ्यो होला त्यसैले मलाई जनताको लागि काम गरियो जनताको लागि काम गर्दा मजदुरको लागि काम गर्दा होइन पीडित जनताको लागि काम गर्दा किसानको लागि काम गर्दा अरूले केही भन्छन् आलोचना गर्छन् भने म उहाँलाई स्यालुट गर्न चाहन्छु अभिनन्दन गर्न चाहन्छु म सबैलाई अभिनन्दन गर्न चाहन्छु मेरा आलोचकहरूलाई पनि म सम्मान प्रकट गर्न चाहन्छु संसारमा ममा आलोचना सहन सक्ने शक्ति छ तर सबैलाई भन्न चाहन्छु देश बदलाउनको लागि देश बदल्नको लागि अघि बढ्नै पर्छ जनताको मन जित्नको लागि कुनै पनि मान्छेलाई छ नि काम गर्न गाह्रो हुन्छ भन्न सजिलो छ आलोचना गर्न सजिलो छ कुनै पनि मान्छेले काम गरेर देखाउनको लागि धेरै गाह्रो छ क्या मान्छेले कठिन सङ्घर्ष गर्न सक्नुपर्छ इमान्दारिताका साथ मान्छेमा नैतिक बल हुनुपर्छ त्यो मान्छे जहिले पनि सफल हुन्छ अरूको लागि काम गर्ने हो आफ्नो लागि काम गर्नु हुँदैन समाजको लागि देशको लागि जनताको लागि काम गर्ने मान्छेलाई छ नि चुनौतीहरू आउँछ अप्ठ्यारोहरू आउँछन् तर अघि बढ्नु आलोचना हुन्छ त्योबाट कहिल्यै डराउनु हुँदैन त्यो भनेको प्रगति गरेको एउटा त्यसैले आलोचना गर्ने छुट सबैलाई दिनुपर्छ लोकतन्त्रको ब्युटी नै के हो थाहा छ तपाईँलाई चित्त दुख्दैन आलोचना होइन एकपल्ट जवाहरलाल नेहरूले भारत स्वतन्त्र भइसकेपछि उहाँ प्रधानमन्त्री बन्नुभयो शक्तिशाली प्रधानमन्त्री भारतको जवाहरलाल नेहरू हजुर उहाँको विरोधमा कोही पनि बोल्दैन पार्लियामेन्टमा पनि बोल्दैन सडकमा पनि कोही बोल्दैन उहाँले एक दिन बेलुका डिनर खाँदाखेरि सबैलाई राखेर भन्नुभएछ होइन भारतमा यो प्रजातन्त्र संस्थागत हुन्छ भने किन र प्रधानमन्त्री भने कसैले विरोध गर्दैन मेरो कसैले मेरो विरोध गर्दैन जे भने नि हुन्छ जसले पनि जवाहरलाल नेहरू भनेर प्रशंसा मात्रै गर्छन् भोलि पार्लियामेन्टमा कसले विरोध गर्ला मेरो भनेपछि जवाहरलाल नेहरूले 4 जना सांसदलाई डिनरमा बोलाउनु भयो डिनरमा बोलाउनु भयो डिनरमा जवाहरलाल नेहरूले प्रधानमन्त्रीले डिनरमा बोलाइसकेपछि ती सांसदहरूले भने होइन किन बोलाउनु भयो जाने कि नजाने जानुपर्छ गए डिनर खान थाले प्रधानमन्त्रीसँगै बसेर 4 जनाले किन बोलाउनु भयो प्रधानमन्त्री हामीलाई भने भोलि तपाईँले पार्लियामेन्टमा मेरो विरोध गर्नुपर्छ सिधै त्यसो भन्नुभयो किन तपाईँले केही गल्ती गर्नु भएको छैन कसैले विरोध गर्नु तपाईँले के भनिदिनुहोस् भने भोलि पार्लियामेन्टमा जवाहरलाल नेहरूले काम गर्न सकेन लोकतन्त्र सङ्कटमा पर्दैछ प्रजातन्त्र सङ्कटमा पर्दैछ भारतमा भनेर भनिदिनुहोस् कसरी भन्ने भनिदिनुहोस् भोलिपल्ट संसद सुरु भयो सभामुखले संसद सुरु भयो भन्ने बित्तिकै 4 जना उठेर बोल्न पाऊँ भने के बोल्ने सबैजना छक्क परे सबैले भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको विपक्षमा हेरे मुहार हेरे जवाहरलाल नेहरू यसरी बसिरहेको भएको छ सबै उठे 4 जना पालो ती 4 जनाले प्रधानमन्त्रीको विरोध गरे काम भएन राम्रो जनताको मन जित्न सक्नु भएन प्रजातन्त्र सङ्कटमा पर्दैछ भनेपछि जवाहरलाल नेहरूले वाह यस्तो हुनुपर्छ यो व्यवस्था भनेको प्रजातन्त्र भने आवाज उठाउन विरोध हुनुपर्छ अनि मात्र प्रजातन्त्र कसैले खोज्न सक्दैन आसन भारतमा छ नि प्रजातन्त्र कसैले खोज्न सकेको छ किन बलियो भयो भन्दाखेरि त्यहाँ लोकतन्त्र प्रजातन्त्रको प्रत्याभूति छ क्या विरोधीहरू पनि शक्तिशाली हुनुपर्छ क्या विरोधीहरूले जहिले पनि प्रश्न उठाउन सक्यो आलोचना भयो देशमा भने त्यो मान्छे सफल हुन्छ
त त्यही भएर तपाईँ आलोचनासँग डर त्यसैले आलोचना हुनुपर्छ। जवाहरलाल नेहरूले त आफ्नो विरोधीहरू खोजेर आलोचना गराउन चाहिँ पार्लियामेन्टमा छ नि, हजुर। सांसदलाई अनुरोध गर्नुभयो, आग्रह गर्नुभयो, डिनर खुवाउनुभयो। त्यो त आलोचनाकै कुरा गरिरहेको छौँ होइन। तपाईँ कतिसम्म आलोचना गर्न नडराउनु भने तपाईँले आफ्नै श्रीमतीलाई बोलाएर गीत गाउनु भनेर स्वर त राम्रो छैन नि भन्नुभयो। घरमा गएर के भन्नुभयो उहाँले? होइन सुन्नुहोस् न, म त पत्रकार हुँ त, मैले व्यवसायिक पत्रकारिता गर्नुपर्छ। तर भित्र तपाईँ त श्रीमान पनि हो नि होइन, त। व्यवसायिकतामा पत्रकारितामा श्रीमान श्रीमती भन्दा पनि आफ्नो पेसाको कुरा आउँछ क्या। सबभन्दा ठुलो पेसा हो। आज तपाईँले छ नि, भोलि विवाह गर्नुभयो कुनै केटासँग, सेलिब्रिटीसँग, हजुर होइन कुनै सुपरस्टारसँग, कुनै एउटा उद्योगपति व्यापारीसँग, कुनै राजनीतिकसँग तपाईँले विवाह गर्नुभयो र तपाईँ प्रेजेन्टर राम्रो अन्तर्वार्ता लिने युवती, अनि उहाँलाई बोलाएर तपाईँले अन्तर्वार्ता लिनु पर्यो भने कसरी लिनुहुन्छ भन्नुहोस् त? प्रश्न सोध्नु न, सोध्नै पर्यो। सोध्नु पर्यो नि, तपाईँको पेसा हो त। तर एजाजी पनि रिसाउनु भएन तपाईँसँग घर गएर? रिसाउनु भएन, खाना दिनुभयो राम्रोसँग? एकदम खुसी हुनुभयो? एकदम खुसी। तपाईँको यो जिन्दगीमा हेर्ने भने एउटा फेज चलाएको छ क्या सर, होइन? एकचोटि तपाईँको रातो टाई गजबन्दी एकदम हिट थियो, एकचोटि तपाईँको हेयर स्टाइल हिट छ। के हो यो, तपाईँ समय परिवर्तन हुँदा साथ तपाईँको स्टाइल परिवर्तन गर्नुहुन्छ कि यो यत्तिकै भइहाल्छ? यत्तिकै भइहाल्छ। मैले कुनै पनि छ नि आजको कुरा मात्रै गर्छौँ क्या, हजुर। आज दिनभरिको मात्रै कुरा गर्छौँ। हिजोको कुरा छोडिदिनुहोस् तपाईँ, आजको कुरा गर्नुहोस्, अनि भोलिको कुरा तपाईँ भोलि नै गर्नुहोस् क्या। आज दिनभरि कसरी के काम गर्ने, राम्रो काम कसरी गर्ने मात्र सोच्नुहोस् क्या। तपाईँ यसरी नै हुनुहुन्छ? आज बिहानदेखि बेलुकासम्म मैले के काम गर्ने, कसरी राम्रो काम गर्ने, कसरी म असल बन्ने, कसरी म सबैको प्रिय बन्ने, सोच्नुहोस्। आज दिनभरिको तपाईँ कार्यतालिका लिएर, योजना लिएर, कार्यक्रम चलाउन सुरु गर्नुभयो, बस्नुभयो प्रेजेन्टरको रूपमा भने तपाईँ सफल हुनुहुन्छ। होइन भने भोलिको कुरा तपाईँ सोच्न थाल्नुभयो भने त्यो सफल हुँदै हुँदैन। पहिला एक दिनको कार्यतालिका, बिहान उठेपछि बेलुकासम्म म आज यो काम गर्छु, यति चिज चाहिँ मैले गर्नै पर्छ, सफलताका साथ गर्छु, आत्मविश्वासका साथ गर्छु, आज यो काम मैले गर्नै पर्छ। मैले गलत काम गर्नु हुँदैन, राम्रो काम गर्नुपर्छ, असल व्यक्तिको रूपमा म चिन्नुपर्छ, परिचित हुनुपर्छ, मैले समाजमा चाहिँ नि राम्रो काम गरेर देखाउनुपर्छ भनेर तपाईँले दिनभरि एउटा कार्यतालिका बनाएर अगाडि बढ्नु भने तपाईँ सफल हुनुहुन्छ। त्यही भएर तपाईँ यो हेयर स्टाइलहरू यो भनेको त यत्तिकै भएको चिज हो, यत्तिकै भइरहन्छ क्या। त्यो तपाईँले जान गर्नुभएको होइन, त्यो आफैले हुन्छ नि एक्सपेरिमेन्ट गरिराख्ने, अब यो चिज चाहिँ गरौँ कि त्यो चिज चाहिँ गरौँ, त्यसै भइरहेको छ। त्यसै भइरहेछ। चुनावमा होइन, अब तपाईँलाई थाहा छ तेरो राम्रो कुरा आयो, हजुर। त्यो तपाईँले जान गर्नु होइन, त आफै भयो, मैले बनाएको नि मेरो कपाल त्यस्तो। त्यो त अहिले त नर्मलै छ तपाईँको, पहिला जस्तै त्यो बेलामा तपाईँ त्यही अवतारमा हिँड्दै हुनुहुन्थ्यो। अहिले रातो टाई किन छैन सर? किन रातो टाई? रातो टाई लाउँछु कहिलेकाहीँ, कहिलेकाहीँ सम्झिनुहुन्छ, याद आउँछ? आउँछ रातो टाई, मलाई मनपर्छ, मलाई सुहाउँछ पनि। हजुर, पर्सनालिटीसँग म्याच पनि हुन्छ, फापेको पनि हो, रातो टाई फाप्छ पनि। अब यो हुन्छ नि यहाँले जनता जान चाहन्छको कुरा गरौँ थोरै, तपाईँको एकदम प्रिय फाप्छ कुरा गर्दाखेरि होइन, तपाईँको अन्तिम एपिसोड रेकर्ड गरिरहँदाखेरि जनता जान चाहन्छ कस्तो महसुस भइरहेको थियो सर? मान्छेको जीवनमा छ नि सबै कुरा सधैँ त्यही मान्छेले गरिरहनुपर्छ भन्ने पनि छैन क्या, छैन। ऊ आफू बदलिनुपर्छ, परिवर्तनशील हुनुपर्छ। मैले जनता जान चाहन्छन् कार्यक्रम 8 वर्ष चलाएँ। सटक्कै छोड्न सजिलो भयो त सर? 8 वर्ष चलाएँ, 8 वर्ष प्रत्येक दिन चलाएँ म। बिना श्रेष्ठलाई सोध्नुहोस्, उहाँ पनि हाम्रो टेलिभिजनको, प्राइम टेलिभिजनको प्रड्युसर हुनुहुन्थ्यो, हजुर, होइन? मैले चलाएँ, तर कहिल्यै पनि मैले छ नि यो कार्यक्रम मेरै हुनुपर्छ, मैले चलाइराख्नुपर्छ भनेर भनिनँ। मैले त पुस्तान्तरण गरेँ, हस्तान्तरण गरेँ। रेडियोमा नेपाली बहस म चलाउँथेँ, लगातार मैले 8-9 वर्ष रेडियो कार्यक्रम चलाएँ। मैले त हस्तान्तरण, लिडरसिप हस्तान्तरण गरेँ नि त। किनभने मान्छेमा छ नि लिडरसिप हस्तान्तरण आफैबाट सुरु गर्नुपर्छ भनेर मैले सोचेको छु क्या। मैले अरूले चाहिँ नेतृत्व हस्तान्तरण गर्नु पर्यो, युवालाई दिनु पर्यो नेतृत्व, होइन? अब युवा पुस्ता आउनु पर्यो भनेर म बारम्बार बहस गर्ने मान्छे, मैले पनि त युवाहरूलाई दिएँ रेडियो टेलिभिजनको कार्यक्रमको। तर यस्तो लिडरसिप हस्तान्तरण गर्ने मान्छे भएपछि त्यो एउटा लगाव भन्ने चिज हुन्छ नि सर। त्यो तपाईँको कार्यक्रम जनता जान चाहन्छ भनेर तपाईँ हरेक दिन कराइराख्ने व्यक्ति, यसो याद आउने, यसो मनमा आउँछ। धेरैले भन्छन् फेरि पनि चलाउनु पर्छ भन्छन्, प्रस्ताव गर्छन्, तपाईँ नै चाहिन्छ, तपाईँको बोल्ने कला शैली हामीलाई मनपर्छ। तपाईँ बोलिरहँदाखेरि हामी टेलिभिजनको सेटमा अगाडि बसेर हेर्दाखेरि कहिले ऋषि धमला आउनु होला भनेर हामी सोध्थ्यौँ, कुरेर बस्थ्यौँ। 8 बजे जनता जान चाहन्छन् कार्यक्रममा ऋषि धमलालाई कसलाई ल्याउनु होला, कस्तो गेस्ट ल्याउनुहुन्छ, होइन, कोसँग कसरी कुरा गर्नुहुन्छ भनेर हामी कुरेर बस्थ्यौँ। तर आज तपाईँ हुनुहुन्न, तपाईँलाई हामीले टेलिभिजनमा देख्न पाउँदैनौँ भनेर भन्नेहरू धेरै छन्। त्यो उहाँहरूको गुनासो हो।
सुझाव पनि हो ममाथि माया पनि हो। के देख्न पाउँछौँ त हामी तपाईँलाई फेरि? समय के छ यहाँको समय विचार? बलवान हुन्छ, मैले भने नि सुरुमै। समयले मान्छेलाई कहाँ पुर्याउँछ कार्की चाहिँ भन्न सकिँदैन। अहिले के छ यहाँको सोच? किनभने तपाईँलाई जनतासँग जोडाउने त्यो ठुलो माध्यम होइन, मेरो सोचको कुरा गर्नुहुन्छ नि, मैले यो देश बनाउनु पर्छ भन्ने एजेन्डा बोकिसकेको छु। राजनीति रूपमै समाजलाई बदल्नुपर्छ, राजनीति मूल नीति हो। देशको विकास र समृद्धिमा अब नयाँ किसिमले नयाँ सिराबाट जानुपर्छ, नयाँ सोच नयाँ चिन्तन दृष्टिकोणका साथ जानुपर्छ। सकारात्मक दृष्टिकोण राखेर देशको छ नि अहिलेको गरिबी कसरी अन्त्य गर्ने, भ्रष्टाचारीलाई कसरी कारबाही गर्ने, सुशासन कसरी दिने, देशभरि कसरी चलायमान विकास र समृद्धिको यात्राहरू अगाडि बढाउने, ठुल्ठुला सडकहरू कसरी बनाउने, रेलमार्ग कसरी भारतसँग चीनसँग नेपाललाई कसरी जोड्ने, तपाईँको अहिलेको कनेक्टिभिटीको कुरा गरेको मैले, कसरी जोड्ने, तपाईँको प्रमुख सुरु मार्गहरू कसरी बनाउने, युवाहरूलाई कसरी रोजगारी दिने, उद्योग धन्दाहरू कसरी सञ्चालन गर्ने देशमा, होइन देशको चाहिँ विकास र समृद्धि मेरो एजेन्डा हो। म देशभरिको छ नि जनताका समस्याहरू बुझेर कसरी समाधान गर्न सकिन्छ भनेर अध्ययन गरिराखेको मान्छे हुँ। राजनीतिमा लागेर अहिले म केही नयाँ कुरा गरिराखेको छु। म तर घोषणा गर्ने पक्षमा छैन, छिटै म घोषणा गर्दैछु। अध्ययन गरिदिनुहुन्छ हजुर? व्यापक रूपमा गृह कार्य गरिरहेको छु। मसँग डाटा छ, तथ्याङ्क छ, के गर्ने, कसरी काम गर्ने, के गर्दाखेरि देश बनाउन सकिन्छ, देश बदल्न सकिन्छ। अहिलेको नेतृत्वको सरकार छ जो बालन शाहको नेतृत्व सरकारलाई कसरी सहयोग गर्ने, कमी कमजोरी छ भने स्पष्ट रूपमा भनिदिने, सुधार्नलाई सहयोग गर्ने, देशमा काम गर्ने, वातावरण निर्माण गर्ने, हाम्रो परराष्ट्र नीतिलाई सन्तुलित रूपमा असलग्न नीतिको रूपमा अगाडि बढाउने। हाम्रो देश नेपाल आज विशाल भारत र चीनको बिचमा छ। नेपालको परराष्ट्र नीति सन्तुलन भएन भने, असँग नीति अनुसार अगाडि बढेन भने, नेपाल छ नि आज जुन भूगोलमा छ नि, हाम्रो देशलाई हामीले सुरक्षित राख्नुपर्छ। खतरामा छ जस्तो महसुस हुन्छ हजुरलाई? हेर्दै जाउँ, तर मलाई विश्वास छ नेपाल यस्तो एउटा सुन्दर देश हो नि, यो देशलाई बनाउन चाहनेहरू धेरै छन्, तर विगतमा शासकहरूले बिगारेकै हो। तर भारत र चीनको बिचमा रहेको यति सुन्दर विशाल नेपालको विकास र समृद्धिको यात्रा मित्र राष्ट्रको सहयोग र समर्थनमा अगाडि बढ्न सक्छ। भारतको सहयोग र समर्थन बिना नेपालले प्रगति र उन्नति र विकास गर्दैन। आज मैले यो शब्द किन बोलिराखेको छु भन्दाखेरि कतिपयलाई अस्वीकार्य पनि हुनसक्छ, कतिपय आलोचना पनि गर्न सक्छन्, तर नेपालको भूगोल जुन ठाउँमा छ, हामी जुन ठाउँमा छौँ, भारतको सहयोग र समर्थन हामीले प्राप्त गर्नै पर्छ, लिनै पर्छ। नेपालको विकास र प्रगति र उन्नतिमा हामी अगाडि बढ्ने हो भने चीनको सहयोग लिनै पर्छ। अबको 5 वर्षमा नेपाल अबको कस्तो देखिन्छ? विकासको यात्रा तय गर्ने हो भने मित्र राष्ट्रको सहयोग र समर्थन बिना देशले प्रगति र उन्नति गर्न सक्दैन, रोजगारी दिन सक्दैन, उद्योग धन्दा सञ्चालन गर्न सकिँदैन। अबको 5 वर्षमा नेपाल कस्तो अवस्थामा देख्नुहुन्छ हजुरले परिकल्पना गर्दाखेरि? राम्रोसँग बालन शाहको नेतृत्व सरकारले काम गर्न पायो भने गर्नु पनि पर्छ। दुईटै मतको सरकार हो, अब कुनै पनि राजनीतिक रूपमा छ नि यो सरकार, ढाल्न कसैले पनि सक्दैन। अङ्कगणितको कुरा गर्दाखेरि 182 सिट छ राष्ट्रिय जनता पार्टीसँग, बालन शाहसँग। रवि लामिछानेले भनिसक्नुभयो बालन शाह 5 वर्षको प्रधानमन्त्री भनेर। यदि रवि लामिछानेले बालन शाहसँग जसरी सम्झौता गर्नुभएको छ त्यो सम्झौता अनुसार उहाँहरू अगाडि बढ्नु हो भने 5 वर्ष बालन शाहले काम गर्न सक्नुहुन्छ, पाउनुहुन्छ। तर हाम्रो देशमा कुनै पनि प्रधानमन्त्रीले अहिलेसम्म 5 वर्ष काम गर्न पाएको छैन। बिपी कोइरालासँग पनि दुईटै मतको सरकार थियो 2015 सालमा, त्यो सरकार 17 महिनाभन्दा बढी टिकेन। तपाईँ आशावादी हुनुहुन्छ अहिले? 40 सालमा गिरिजाप्रसाद कोइरालासँग बहुमतको सरकार थियो, त्यो सरकार 3.5 वर्षभन्दा बढी टिकेन। 48 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो पहिलो पटक। आफ्नै कारणले सरकार ढल्यो, काङ्ग्रेसकै कारणले ढल्यो। र 2074 सालमा केपी शर्मा ओलीसँग दुईटै मतको सरकार थियो, आफ्नै कारणले, उहाँहरूको द्वन्द्वको कारणले, केपी शर्मा ओली प्रचण्डको विवादको कारणले, द्वन्द्वको कारणले, झगडाको कारणले सरकार ढल्यो। र प्रचण्डसँग 2065 सालमा दुईटै मतको सरकार थियो। 64 सालको संविधान सभाको निर्वाचनमा माओवादीको दिग्विजय भएको थियो। आफ्नै कारणले प्रचण्डले त्यतिखेर काम गर्न नसक्दाखेरि सरकार ढल्यो। त्यसैले अहिले राष्ट्रिय जनता पार्टीको प्रचण्ड बहुमत छ, दुईटै मतको सरकार छ। यो सरकार काङ्ग्रेसले ढाल्न सक्दैन, एमाले ढाल्न सक्दैन,
यो सरकार रवि लामिछानेले चाउन्जेल रवि लामिछानेले छ नि यो सरकारलाई सहयोग गरुन्जेल यो सरकार कसरी ढाल्न सक्दैन। देश कस्तो हुन्छ सोधेको सर मैले, देश के परिकल्पना गरिरहनु भएको छ 5 वर्षपछि राम्रो? म अब आशावादी छु। आशावादी हुनुहुन्छ? अब देश राम्रोसँग अगाडि बढ्नुपर्छ। अहिलेको अवसरलाई हामीले देश विकास र समृद्धिमा प्रयोग गर्नुपर्छ र देशको जनताको भावना र चाहना अनुसार काम गर्नुपर्छ, देश बनाउनै पर्छ। अब हामीले नकारात्मक कुरा नगरौँ, 5 वर्ष बाल नेतृत्व सरकारले काम गर्नुपर्छ, देश बदल्नुपर्छ, बनाउनुपर्छ, विकास गर्नु। हामी राजनीतिको धेरै कुरा गऱ्यौँ सर। अब तपाईँसँग राजनीति कुरा गर्दा तपाईँ त चल्दा फुर्ता हाम्रो गुगल नै हुनुहुन्छ राजनीतिको लागि होइन। अलिकति फरक कुरा गरौँ, तपाईँको जीवनी बनेर सर एक दिन होइन, त्यो जीवनीको चाहिँ टाइटल के राख्न चाहनुहुन्छ, नाम के होला तपाईँको जीवनी बन्यो भने नाम? ऋषि धमला। ऋषि धमला, उहाँ नि ऋषि धमला। अनि त्यसमा हिरो राख्नुपर्ने कसलाई राख्न चाहनुहुन्छ? ऋषि धमला नै हो नि त। तपाईँ बस्नुहुन्छ आफै, अनि हिरोइन चाहिँ कसलाई राख्नुहुन्छ त? ऋषि धमलाले आफ्नो बायोग्राफी बनाउँदाखेरि होइन आफ्नो अब जीवनका छ नि दुःख कष्ट भोगाई होइन हरेक किसिमको छ नि, मैले त दुःख कष्ट भोगेर आएको छु नि त, सङ्घर्ष गरेर आएको छु नि त। हजुर। त्यतिखेर मैले मेरो विचारचित्तमा चाहिँ अब अरूलाई राख्नुपर्छ भने नि ऋषि धमलाकै बारेमा बनाए भएको नि। अनि हिरोइन चाहिँ आफ्नो बारेमा छ नि, केही भन्न चाहन्न है, म केही पनि होइन। जाँदै जाँदै सुन्नुहोस् है कार्कीजी, ऋषि धमला एउटा नागरिक हो यो देशको। हजुर। ऋषि धमलामा देशप्रतिको माया र प्रेम छ। इतिहास ऋषि धमला केही पनि होइन, सरल मान्छे हो, एउटा साधारण मान्छे मात्र हो ऋषि धमला, जनताको मान्छे मात्र हो ऋषि धमला। वही मान्छे हो ऋषि धमला, वही मान्छे गरिब निम्नखाको मान्छे हो ऋषि लागि हिँड्ने मान्छे। इतिहासले तपाईँलाई त्यसरी नै पछिसम्म परिकल्पना गरोस्, चिनो जस्तो लाग्छ हजुरलाई? कसरी चिनो जस्तो लाग्छ भोलि पर्सि? ऋषि धमला इमान्दार, देशलाई माया गर्ने, जनताको सेवा गर्ने व्यक्तिको रूपमा जनताले चिनिराख्नुपर्छ र जनताले त्यही रूपमा हेर्नेछन्, चिन्नेछन्। किन भन्दाखेरि आउने पुस्तालाई थाहा हुन्छ सङ्घर्ष के हो, दुःख के हो, कति काम गर्नुपर्छ, कति मान्छेको जीवनमा छ नि दुःख गर्नुपर्छ भन्ने कुरा अहिलेको युवा पुस्ताले पनि बिस्तारै बुझ्न थाल्नु भएको छ। तपाईँ अब जति पत्रकारितामा तपाईँको नाम चलिन्छ त्यति राम्रो तपाईँ श्रीमान पनि भनेर चाहिँ हामी देखिरहन्छौँ, सुनिरहन्छौँ। जसरी तपाईँले तपाईँको श्रीमतीलाई अगाडि बढाइराख्नु भएको छ हरेक क्षेत्रमा होस्, उहाँले जे इच्छा गर्नुहुन्छ त्यसलाई चाहिँ तपाईँ प्रोत्साहन गर्नुहुन्छ। त्यो देखेर पनि धेरैजनालाई चाहिँ तपाईँ चाहिँ एक सफल पत्रकार मात्रै नभएर एउटा कुशल श्रीमान पनि हो भनेर भन्नुहुन्छ। त्यस्तै तपाईँले आफूलाई अहिले कुरा गरिरहँदाखेरि चाहिँ तपाईँ आफू चाहिँ अभिभावक चाहिँ कस्तो हो भन्न चाहनुहुन्छ? कस्तो खालको अभिभावक हो? अभिभावक भनेको असल हुनुपर्छ क्या, माया गर्ने हुनुपर्छ, सम्मान गर्ने हुनुपर्छ, सबैलाई सम्मान गर्नुपर्छ। तपाईँको छोराछोरीले तपाईँलाई कस्तो तरिकाले हेर्छन्? कस्तो खालको नाता छ तपाईँहरूको? होइन, मैले छोराछोरीलाई जति समय दिनुपर्छ त्यो दिन सकेको छैन। यो मान्नुहुन्छ? त्यो मान्छु म। अभिभावकले छोराछोरीलाई धेरै समय दिनुपर्छ, मैले दिन सकेको छैन। मैले श्रीमतीलाई त समय दिन सकेको छैन। गुनासो गर्नुहुन्छ? गुनासो आउँछ, तर उहाँले बुझ्नु भएको छ मेरो श्रीमानले राम्रो काम गरिरहनु भएको छ, मेरो श्रीमान देश र जनताको लागि काम गरिरहनु भएको छ भनेर उहाँले बुझ्नु भएको छ। तपाईँ सँगसँगै खम्बा भएर समय नदिँदा पनि उहाँले मलाई साथ दिइरहनु भएको छ। ओहो, तपाईँ डगमगाउन दिनु भएको छ। त्यसैले असल श्रीमान श्रीमतीको रूपमा सम्बन्ध बाँचुन्जेल रहनु नै सबभन्दा ठुलो कुरा हो। एउटा राम्रो घर परिवार चलाउन एउटा श्रीमान श्रीमतीको राम्रो सुमधुर सम्बन्धको चाहिँ हुन्छ नि सूत्र के रहेछ सर? सबभन्दा ठुलो कुरा भनौँ न, हजुर, विश्वास हो। विश्वासमा अडेको छ संसार। एकले अर्कालाई विश्वास गर्न सक्यो भने त्यो मान्छे सफल हुन्छ। कतिको विश्वास गर्नुहुन्छ हजुर? म त गर्छु। विश्वासमा अडेको छ संसार, परिवार पनि, देश पनि, सबै कुरा, साथीभाइ पनि। एकले अर्कालाई विश्वास गर्ने व्यक्ति जहिले पनि सफल हुन्छ। अर्काको कुरा काट्ने, खिस्टुरी गर्ने, गाली गर्ने, आलोचना गरेर समय खेर फाल्न चाहन्न म। अब म नकारात्मक कुरै गर्न चाहन्न। देश सबै पोजिटिभ। सो जिन्दगी यात्रा तपाईँको अब बिहे गरेको नि धेरै समय भयो होइन, एलिजाजी नभइदिएको भए तपाईँ आजको यो दिनसम्म आउनु सक्नुहुन्थ्यो जस्तो लाग्छ हजुरलाई? के लाग्छ उहाँको सपोर्ट कति? होइन, विवाह गरिसकेपछि मान्छेले श्रीमान श्रीमतीको सम्बन्ध एक आपसमा सहयोग अनिवार्य छ। हजुर, होइन, एकले अर्कालाई सहयोग नगरेसम्म त मान्छे सफल हुँदैन। श्रीमान श्रीमतीको सम्बन्ध सुमधुर रहनुपर्छ, प्रगाढ रहनुपर्छ, विश्वासको एउटा सम्बन्ध हो, यसलाई टिकाइराख्नुपर्छ। त्यसैले गर्दाखेरि एलिजाजीले मलाई
सहयोग गर्नुभएको छ उहाँलाई पनि मैले सहयोग गरेको छु हामी एक आपसमा मिलेर काम गर्छौँ सरसल्लाह गर्छौँ के गर्ने कसो गर्ने कसरी जाने कसरी छोराछोरीलाई राम्रोसँग पढाउने कसरी दुःख गर्ने कसरी काम गर्ने कसरी छ नि अरूको मन जित्ने म त गरिब निमुखाका छोराछोरीलाई कसरी पढाउने भन्ने बारेमा बढी सोच्छु म आज पनि म एउटा बालगिरीमा पुगेको थिएँ अनाथ बालबालिका कहाँ पुगेको थिएँ अभिभावक विहीन भएका बालबालिका कहाँ पुगेको थिएँ आज म र पल्सा नवीन थापा मगर मेरो साथी उहाँको बर्थडे थियो मैले उहाँलाई भनेँ तपाईँ कुनै एउटा बालगिरीमा जानुहोस् र त्यहाँ गएर जन्मदिन मनाउनुहोस् भने मैले त्यहाँ जानुभयो उहाँले चामल पनि लगेर दिनुभयो बालबालिकालाई छ नि पढाउँछु भनेर घोषणा गर्नु मैले पनि भनेको छु किन भन्दाखेरि मेरो छोराछोरीको मात्रै म कुरा गरिराखेको छैन मेरै छोराछोरी सर सबैको छोराछोरीले पढ्न पाउनुपर्छ म देशको अभिभावक बन्न चाहन्छु मेरो छोराछोरीको मात्रै अभिभावक होइन मैले देशकै लागि काम गर्नुपर्छ मैले आफ्नो परिवारको लागि काम गर्ने होइन क्या परिवारलाई पनि समय दिनुपर्छ छोराछोरीलाई छ नि राम्रो बनाउनुपर्छ राम्रो बाटोमा हिँडाउनुपर्छ शिक्षित बनाउनुपर्छ तर देशभरिका ती परिवारविहीन अभिभावकविहीन टुरा बालबालिकालाई पढाउनु पर्दैन उनीहरूलाई सक्षम बनाउनु पर्दैन उनीहरूलाई सफल बनाउनु पर्दैन शिक्षा दीक्षा दिनु पर्दैन मेरो काम दायित्व जिम्मेवारी भनेको ती सबै बालबालिका शिक्षित होस् पढोस् देशको असल नागरिक बनोस् भन्ने सोच राखेर काम गर्ने मान्छे हुँ म कार्कीजी त्यसैले मेरो छोराछोरीको मात्रै कुरा नगर्नुहोस् तपाईँ देशभरिको छोराछोरीको कुरा गर्नुहोस् आज ती दलितका छोराछोरीको कुरा गर्नुहोस् उनीहरूले पढ्न पाएको छैन ती गरिब निमुखा असहाय आर्थिक रूपमा विपन्न वर्गका छोराछोरीको कुरा गर्नुहोस् के कस्तो अभियान गरिदिनु उहाँहरूको लागि आमा बुवा गुमाएका ती छोराछोरीको कुरा गर्नुहोस् मेरो काम भनेको उनीहरूलाई शिक्षित बनाउने हो उनीहरूलाई यो देशको असल नागरिक बनाउने हो सफल व्यक्ति बनाउने हो अब मैले व्यक्तिगत स्वार्थ सबै त्याग्ने हो म इमान्दार बन्ने हो मलाई धन सम्पत्ति कमाउनु छैन मलाई त्यो कुनै लोभ छैन मलाई एक साथ खाना र एक सर लगाउन पाए पुग्छ मलाई महँगा गाडी चढ्नु परेको छैन त्यस्तो सोखै छैन मलाई जीवनमा चढ्न पाए पुगेँ म कहिले बस चढ्छु म कहिले टेम्पो चढ्छु चढ्नु भएको छ चढेको छु म कहिले ट्याक्सी चढ्छु तपाईँ अहिले जनताको लागि रौतवटा बसेपछि तपाईँको धारणा तपाईँको मन उहाँको दुःख देखेर धेरै नै जनताको चाहिँ यस्तो भएको रहेछ म चाहिँ अर्कै संसारमा रहेछु भनेर झकझकाएको हो रौतवटको होइन मैले पत्रकारिताको माध्यमबाट सुधारको लागि पहल गरेकी थिएँ तर अहिले म जब राजनीतिमा गएँ चुनावमा गएँ त्यहाँको जनताको जीवनस्तर देखेर मलाई ठुलो धक्कै पर्यो ठुलो पाठ सिकेको छु मैले ठुलो किन भन्दाखेरि मैले ठुलो एउटा गहिराइमा गएर सोच्ने अवसर प्राप्त गरेको छु मैले यो तपाईँको किन भन्दाखेरि जनताको पीडा दुःख कष्ट मैले बुझेँ क्या जनताको समस्या मैले गहिराइमा देख्नुभयो त्यहीँ गएर अन द स्पट मैले उपचार गरेँ बिरामीहरू उपचार गरेको भिडियोहरू हामीले हेरेका थियौँ गरिब निमुखा मान्छेहरू वैदेशिक रोजगारीमा गएका छन् घरबार सबै बेचिसके सिद्धिसक्यो छोरा कहाँ गएको छ थाहा छैन बिचौलियाहरू लगेर कहाँ राखिदिएको छ वैदेशिक रोजगारीमा ठुलो समस्या छ नि त धेरै ठुलो समस्या छ यहाँ समस्याको कुरा गर्नु भने हरेक क्षेत्रमा समस्या छ हरेक ठाउँ बिचौलिया छ हरेक ठाउँ फटाहरू छ अहिले हामी स्वास्थ्य पढाइ भन्छौँ तर अरू अन्य ठाउँ हेऱ्यो भने पनि त्यहाँ पनि समस्या छ धेरै समस्या छ त्यसैले वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा पनि छन् विदेशबाट मलाई धेरै नेपालीले फोन गर्छन् भन्छन् लौ न सीधा मलाजी हाम्रो समस्या कसले बुझ्दिने हामीले त घरबार गुमाइसक्यौँ यहाँ आउँदाखेरि पनि विदेशमा बस्दाखेरि काम पाउँदैनौँ भनेअनुसारको मेन पावरहरूले वैदेशिक रोजगारीमा जानेहरूको पीडा क्या धेरै काम दिँदैनन् सेवा सुविधा दिँदैनन् काममा पुगे त अझै राम्रो हो यहाँनिर एक ठाउँ भनेर अर्को ठाउँ पुऱ्याउनु पनि ठाउँ छ धेरै एउटा देश भनेर झापा पुऱ्याइदिने पनि देखेका छौँ एउटा देश भनेर अर्कै देशमा लगेर राखेको पनि छौँ अमेरिका लिएर जाने तर अमेरिका नलगिकन अन्त्य लगेर छोडिदिने समस्या धेरै जटिल धेरै छ यहाँ त तपाईँसँग एजेन्डाहरू छ धन्दाको रूपमा अगाडि बढेको छ नि वैदेशिक रोजगारी त्यसलाई रोक्नुपर्छ
तपाईहरुसँग जनताले एजेन्डा छ। दुःख पाछन्। मैले त अहिलेको सरकारलाई प्रधानमन्त्रीलाई सबैलाई भनेको छु वैदेशिक रोजगारीमा व्यापक रूपमा सुधार हुनुपर्छ। तपाईले आफ्नो एजेन्डा तपाईले आफ्नो कुरा राखिरहनु भएको छ। राखेको छु, म राख्छु, सदैव राख्नुहुन्छ। सदैव राख्छु। झन् अहिले त तपाईलाई म जनताको लागि काम गर्ने मान्छे, जनताको एजेन्डा म जहिले पनि राख्छु, खुलेर राख्छु। कहिले पनि जनताको लागि सम्झौता गर्दिनँ अब जीवनमा। अब तपाईँ जनताकै लागि गर्नुहुन्छ। जनताको लागि अब यही भएर पनि सायद हाम्रो विश्वास तपाईँलाई एकदमै अडिक छ, किन तपाईँले पहिला जसरी पत्रकारिता गर्नुहुन्छ, जसरी तपाईँ नडराइकन आवाज उठाउनुहुन्थ्यो, त्यसलाई साथ सपोर्ट जहिले थियो। अब हामी केही तपाईँलाई दुईवटा कुरा राख्छौँ, म एउटा छान्नुपर्ने हुन्छ यहाँले। सो कन्टेन्ट कि कन्ट्रोभर्सी? कन्टेन्ट नि। राजनीति कि पत्रकारिता? अहिले म राजनीति। राजनीति। एल्जा धमलाजीलाई नायिकाको रूपमा 1 देखि 10 मा नम्बर दिनु पर्यो भने कति नम्बर दिन चाहनुहुन्छ? 7 नम्बर। 7 नम्बर। प्राइम टिभी कि रिपोर्टर्स क्लब? रिपोर्टर्स क्लब। यसमै मैले अर्को प्रश्न जोड्न चाहे सर, प्राइम टिभी कि श्रीमती एल्जा धमला? प्राइम टिभी र एल्जा धमलाको सम्बन्ध जोडिएको छ, पनि डाइरेक्टर निर्देशक हो। हजुर। त्यसैले गर्दाखेरि अब त्यति नजाउँ। अब टेलिभिजन पनि ठुलो कुरा हो। मैले त्यो टेलिभिजनमा ठुलो लगानी गरेको छु, धेरै दुःख गरेको छु। अब श्रीमती पनि ठुलो कुरा हो, त्यसैले कसलाई छान्ने होइन कि। श्रीमती भनेको श्रीमती हो, टेलिभिजन भनेको टेलिभिजन हो। एउटा छान्नै पर्यो भन्छ। पछि छानौँला। श्रीमती नै हो। श्रीमती। प्रधानमन्त्री बालेन्द्र शाह कि रासोपाका सभापति रवि लामिछाने? अब बालेन्द्र शाह मलाई मनपर्छ। मैले उहाँको 3वटा अन्तर्वार्ता लिएको छु। हजुर। रवि लामिछाने पनि सङ्घर्ष गरेर नेपालको राजनीतिमा वैकल्पिक शक्ति निर्माण गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई छोटो समयमा सबभन्दा शक्तिशाली पार्टी बनाएर करिब 2 दैमतको सरकार बनाउने नेतृत्वकर्ताको रूपमा, नेताको रूपमा आउनुभयो नि त रविजी। हो हो, एउटा छान्नु पर्यो सर। त्यसैले रवि लामिछानेको नि महत्त्वपूर्ण भूमिका छ अहिले यो देशमा। रवि लामिछानेको भूमिकालाई नजरअन्दाज गर्न सकिँदैन। हो हो। किन भन्दाखेरि देशमा अहिले राजनीतिक रूपमा छ नि राष्ट्रिय जनता पार्टीको जुन सरकार छ, यो सरकारलाई सफल बनाउने दायित्व रविजीको हातमा छ। बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूको बिचमा पनि एकता सहकार्य राम्रो छ। दुवैले छ नि राम्रो काम गर्नु भएको छ। एउटा छान्नु पर्यो। एकजनाले पार्टी हाँक्नु भएको छ, एकजनाले सरकार हाँक्नु भएको छ। त्यसैले गर्दाखेरि रविजी र बालेन्द्रजी दुवै राम्रा मान्छे। अहिलेलाई एउटा छान्नु पर्यो। प्रधानमन्त्री रूपमा बालेन्द्र शाह। हजुर। माया कि पैसा? माया। पैसा भन्ने कुरा आउँछ जान्छ, हातको मैला सुनको थैला के गर्नु धनले? ऋषि धमला हुनुको 3टा फाइदा र 3टा बेफाइदा? ऋषि धमला हुनुको 3टा फाइदा भन्नु कि नेपाली पत्रकारितालाई मैले अगाडि बढाउनको लागि मिहिनेत गरेँ, रिपोर्टर्स क्लब खोलेँ। नेपाली पत्रकारितालाई व्यावसायिकतामा लिएर जानको लागि मैले पहल गरेँ, प्राइम टाइम टेलिभिजन खोलेँ। रिपोर्टर्स क्लब प्राइम टाइम टिभी पछि रेडियो नेपालमा छ नि, अब सशक्त हुनुपर्छ भनेर मैले नेपाली रेडियो नेटवर्क खोलेँ। त्यसपछि अब सोसल मिडियालाई समयानुकूल अगाडि बढाउनुपर्छ भनेर मैले सोसल मिडियामा पनि काम गरेँ। ऋषि धमलाले प्रिन्ट मिडियामा, रेडियो टेलिभिजनमा र सोसल मिडियामा काम गर्यो। तीनवटै मिडियामा काम गर्ने मान्छे हो नि त ऋषि धमला। ओहो। तीनवटै विधामा समय अनुसार चल्दै हुनुहुन्छ तपाईँ। एकदम। सो फाइदा बेफाइदा चाहिँ के रहेछ सर तपाईँको? तपाईँ ऋषि धमला हुनुको बेफाइदा? ऋषि धमला हुनुको बेफाइदा भनेको यो देश र जनताको लागि काम गर्दै जाँदाखेरि पत्रकारितालाई व्यावसायिकतामा ढाल्दाखेरि कहिलेकाहीँ आलोचना आयो। तर ऋषि धमला भनेको आलोचनाबाटै जन्मिएको पात्र हो क्या। हजुर सर। त्यसमा म खुसी छु। त्यसलाई बेफाइदा भने नि हुन्छ, आलोचना गर्दै गर्नुहोस्। हजुर। नायक अनमोल केसी कि नायक प्रदीप खड्का? दुवै मेरा मित्र हुन्, राम्रा हुन्, भाइहरू हुन्। प्रदीप खड्का पनि अनमोल केसी पनि दुवै राम्रा। हजुर। एकदम अभिनयमा निपुण। अहिलेको पुस्ताले मन पराएको नायक अनमोल केसी र प्रदीप खड्का दुवै मनपर्छ। एउटा भन्नुहोस्। होइन, दुवै मनपर्छ। यसमा ल यसलाई चाहिँ मैले छोडेँ। ल हुन्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली कि पुष्पकमल दाहाल प्रचण्ड? अब दुवै नेताहरूको आफ्नै किसिमको भूमिका छ। अहिले म मनपर्ने कुरा गर्न चाहन्न। इतिहास उहाँहरूको लामो छ। हजुर। तर उहाँहरूले देश बनाउन सक्नु भयो। ऋषि धमला भएर एउटा छान्दिनुहोस् न। होइन, म अहिले छान्दिनँ। ल यो पनि उहाँहरूले छ नि विगतमा छ नि सङ्घर्ष गरेको उहाँको सिस्टमको लागि, लोकतन्त्रको लागि लडेको हो, प्रजातन्त्रको लागि लडेको हो, गणतन्त्रको लागि लडेको प्रचण्ड केपी शर्मा ओली। तर उहाँहरूले प्रधानमन्त्रीको रूपमा देशमा राम्रो काम गर्न सक्नु भएन, दुवै चुक्नु भएको छ। तपाईँ मान्नुहुन्छ यो कुरा? मान्छु म।
त्यस्तै गरी नायिका द्वय हुनुहुन्छ हामीसँग, रेखा थापा कि करिश्मा मानन्दर? रेखा थापा र करिश्मा मानन्दर दुवै मलाई मनपर्छ। अब चाहिँ एउटा छान्नुपर्छ सर ल। रेखा थापा राम्ररी अभिनयमा पनि निपुण, राजनीतिमा जानुभयो रेखा थापा। करिश्मा मानन्दर पनि राजनीतिमा जानुभयो होइन, दुवैको आफ्नै भूमिका छ। रेखा थापा मलाई राम्रो लाग्छ। हुन्छ, जनता जान चाहन्छ कि धमला कमला? दुवै कार्यक्रम लोकप्रिय कार्यक्रम हो। दुवै कार्यक्रमलाई तपाईँले नजरअन्दाज गर्न सक्नुहुन्न। दुवै कार्यक्रमलाई तपाईँले चाहिँ नि अलग गरेर हेर्न सक्नुहुन्न क्या। नङ र मासुको सम्बन्ध छ। धमला कमलाले ऋषि धमलालाई पनि चिनायो, धमला कमला भन्ने कार्यक्रम पपुलर पनि भयो। हो, व्यापकै होइन। जनता जान चाहन्छन् कार्यक्रमलाई समाजमा रूपान्तरण गर्यो, समाजलाई बदल्यो, परिवर्तन गर्यो। दुवै कार्यक्रम राम्रो हो। त्यसैले गर्दा आज एउटा म रोज्न चाहन्न, दुवै कार्यक्रम। साँच्चीकै जनता जान चाहन्छन् कि साँच्चीकै जनतै जान चाहने हो कि ऋषि धमला सर जान चाहने? जनता जान चाहन्छन्। पक्का हो एकदम। अब यो तपाईँले दिनदिनै कतिजनाको इन्टरभ्यू लिनुहुन्छ, कतिजनाको चाहिँ नि तपाईँ दुःख सुन्नुहुन्छ, काम गर्नुहुन्छ। मैले प्रत्यक्ष रूपमा 5 वर्ष तपाईँलाई त्यो अफिसमा बसेर तपाईँ कसरी खटिनु भएको छ भनेर देखेको छु होइन। त्यो देख्दाखेरि मलाई जहिले एउटै कुरा लाग्थ्यो के खाएर चाहिँ यति धेरै तागत आउँछ जस्तो लाग्थ्यो के गर्नुहुन्छ तपाईँले एनर्जीको लागि? पानी नै हो। दिनमा बिहान उठेर 5:30 बजे उठेर 4:30 बजे उठेर 3 गिलास पानी, मनतातो पानी पिउनुहोस्। यहाँ अहिले भर्याङ चढ्दा पनि एकदम पानी पिउनुहोस्, एक्सर्साइज गर्नुहोस्, स्वच्छ जीवन एकदम, र खुला हृदयका साथ सकारात्मक सोच राखेर काम गर्नुहोस्, अनि मान्छे सफल हुन्छ। अर्काको बारेमा नेगेटिभ कुरा गर्दिनँ। अब त नेगेटिभ त पुरै कट अफ। म त एकदम अब कसैको आलोचना गर्ने पक्षमा छैन। राम्रो काम गर्नेलाई म स्यालुट गर्छु, अभिनन्दन गर्छु, प्रशंसा गर्छु। मेरो एकदम सोचै परिवर्तन भइसक्यो। केले त्यस्तो सोच परिवर्तन गरायो सर? होइन, राम्रो काम गर्नुपर्छ, देश बचाउनुपर्छ। अब आलोचना गरेर समय खेर नपालौँ। हामीले 35 वर्ष आलोचना गर्दा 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 होइन, नेताहरूको छ नि गाली गर्दा गर्दा समय खेर फाल्यौँ क्या। अब चाहिँ काम काम काम, देश बनाउने, देश बदल्ने, विकास गर्ने। तपाईँ त्यसकै लागि अघि बढ्दै? त्यसकै लागि। अबको भावी योजना के छ सर? हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। अब के प्लान गर्दै हुनुहुन्छ? अब स्वतन्त्र नागरिक अभियान भनेर म सुरु गर्दैछु देशभरि नै। स्वतन्त्र नागरिक अभियान, देश बनाउने, देशमा जनताको एजेन्डाहरू उठान गर्ने, सबै स्वतन्त्र व्यक्तिहरूको एउटा साझा संस्था निर्माण गर्ने र बालेन शाहको नेतृत्व सरकारलाई सफल बनाउने र कमी कमजोरी छ भने खबरदारी पनि गर्ने। देशभरि गएर स्थानीय सरकारलाई सबैलाई सक्षम बनाउने। प्रदेश सरकारको औचित्यमाथि प्रश्न उठेको छ। प्रदेश सरकारको छ नि सङ्ख्या घटाउने, प्रदेशको सांसदहरूको सङ्ख्या घटाउने। अब प्रदेश सरकार छ नि, जस्तो 7वटा प्रदेश छ भने त्यसमा व्यापक रूपमा बहस गरेर प्रदेश सरकारको औचित्यमाथि छ नि प्रश्न उठिराखेको छ। यो महँगो भयो, अरबौँ रुपियाँ खर्च भएको छ, त्यसलाई रोक्नै पर्छ। अब नेताहरूलाई सेवा सुविधा दिने हो भने जनतालाई दिने हो। अब प्रदेश सरकारको साइज घटाउने, 20 जना सांसद भए पुग्छ प्रदेशमा, चाहिँदैन 50 जना, चाहिँदैन 32 जना, चाहिँदैन 80 जना, सङ्ख्या घटाउने सांसदहरूको। र प्रदेश सरकारको छ नि सङ्ख्या घटाउने, मुख्यमन्त्री सहित 5 जना भए हुन्छ मन्त्रीमण्डल, 10 जनाको चाहिँदैन, 5 जनाको मन्त्रीमण्डल बनाउने प्रदेशमा। केन्द्रमा 17 जनाको मन्त्रीमण्डल बनाउने भनेर बालेन शाहले एउटा प्रस्ताव ल्याउनु भएको छ नि। राज्य पुनः संस्थानमा व्यापक रूपमा परिवर्तन गर्ने मेरो एजेन्डा त्यही हो अहिले। अब नेताहरूको सेवा सुविधा कटौती गर्ने, जनतालाई सेवा सुविधा दिने, जनतालाई सम्पन्न बनाउने, विकास गर्ने, त्यो एउटा अभियान लिएर म देशभरि जाँदैछु। र स्थानीय सरकारलाई पनि त्यसको सङ्ख्या घटाउने, स्थानीय सरकारलाई बलियो बनाउने। स्थानीय सरकार भनेको जनताको सरकार हो। र म आज बालेन शाह र रवि लामी छानेलाई आग्रह गर्न चाहन्छु, सबै सांसदको अब सम्पत्ति सार्वजनिक हुनुपर्छ। मन्त्रीहरूको मात्रै सम्पत्ति सार्वजनिक भएर पुग्दैन। काङ्ग्रेस, एमाले, संसदमा रहेका सबै पोलिटिकल पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, आफ्नो पनि, सबैको, मेरो पनि सम्पत्ति सबैको सार्वजनिक हुनुपर्छ। जनतालाई थाहा पाउनुपर्छ। जनताका प्रतिनिधिहरूको त झन् सार्वजनिक हुनैपर्छ। सांसदहरूको पहिला सम्पत्ति सार्वजनिक हुनु पर्यो। कसको कति सम्पत्ति छ भने जनताले थाहा पाउनु पर्यो नि त। हाम्रो देशका सांसद कति गरिब छन्, कति धनी छन्, सबैको म आज प्रधानमन्त्रीलाई भन्न चाहन्छु, सभामुख जीवी अर्याललाई भन्न चाहन्छु। हजुर, सभामुखलाई, प्रतिनिधि सभाको सभामुख जीवी अर्यालजी, उहाँप्रति मेरो विश्वास छ, उहाँ राम्रो काम गर्न सक्नुहुन्छ। संविधान सभाको कुरा गर्दाखेरि मैले सुभाष चन्द्र नेवाङलाई त्यतिखेर भनेको थिएँ, उहाँले राम्रो चलाउनु भयो। तर अहिले आएर फेरि पनि राम्रो सभामुख देशले पाएको छ जीवी अर्याल।
उहाँले व्यापक रूपमा अब हुइप जारी गर्नुपर्छ र सांसदहरूको सम्पत्ति सार्वजनिक हुनुपर्छ। तपाईँ आफू पनि यसमा नाम राख्नुहुन्छ आफ्नो एकदम राख्छु, म त ओपन छु। किनभने खुला तपाईँलाई किताब हो पनि- ऋषि धमला खुला किताब हो। ऋषि धमलाको बारेमा त्यो सबैलाई खुला थाहा छ। किताबमा तालचा त छैन नि। छैन, इमान्दारिता साथमा काम गर्छु। मैले गलत काम गरेको छैन, म गर्दिनँ। ढुक्क हुनुहोस्। तपाईँलाई बधाई पनि छ, हालसालै इल्जा म्यामले क्याफे खोल्नु भएको छ होइन? त्यो उहाँले खोलेको हो, त्यसमा उहाँको तपाईँको चाहिँ तपाईँलाई कुरा आयो संलग्नता होला हो। नि? उहाँको त्यसमा ठुलो लगानी होइन। हजुर। श्रीकृष्ण श्रेष्ठको कफी हाउसमा उहाँको पनि इन्ट्री भएको मात्र हो। तपाईँलाई कुरा त गर्नुभयो होला नि, सोध्नुभयो होला नि? होइन, स्टारबक्स कफी हाउसमा उहाँको इन्ट्री भएको मात्र हो क्या। उहाँको मात्रै इन्ट्री भएको भनेपछि उहाँको चाहिँ होइन? ठुलो लगानी होइन त। कति जति लगानी छ भन्नु? थाहा छैन मलाई। तपाईँलाई थाहा छैन? थाहा छ। कुरा हुँदैन? व्यक्तिगत कुरा जीवनमा चाहिँ सोध्नु पनि हुन्न क्या। जस्तो व्यवसाय गर्दाखेरि बिना श्रेष्ठ पनि त व्यवसाय गर्नुहुन्छ नि। थाहा छ होला नि, हजुर। काम गर्नुहुन्छ नि। हजुर। तर श्रीमानलाई उहाँ भन्नुहुन्न त आफूले लगानी कहाँ छ कति छ भन्ने कुरा उहाँ पनि कहिले कहिले गोप्य राख्नुहुन्छ, त राख्नुपर्छ। लगानीको कुरा गर्दा, आफ्नो कामको कुरा, तलबको कुरा गर्दा सबै कुरा श्रीमानलाई श्रीमतीले भन्नुपर्छ भन्ने छैन। तपाईँ यो जरुरी ठान्नुहुन्न? एकदम, मलाई त अधिकार छ मेरो त। म त्यसो सानोतिनो कुरामा कुनै छ नि कम्प्लेनै गर्न चाहन्न। जस्तो तपाईँ अहिले एकदमै पोजिटिभ भएर अगाडि बढिराख्नु भएको छ, नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ, नयाँ थालनीमा हुनुहुन्छ, नयाँ एनर्जीका साथ, थ्याङ्क यू सो मच। नयाँ सोच। धेरै धेरै धन्यवाद छ, तपाईँ कार्यक्रममा आइदिनु भयो। हामी छौँ न्यू लुक ब्युटी फर लाइफ द मिररमा र यहाँलाई लभ बान्थको थोरै गिफ्ट। तपाईँको ऊर्जा अझै चम्कोस्, अझै बढोस्, स्किन अझै राम्रो होस्, हामी तपाईँलाई हेर्दाखेरि अझै चम्किलो, अझै रमाइलो अवतारमा देख्न पाऊँ। धेरै धन्यवाद तपाईँलाई Thank you so much. गिफ्ट। थ्याङ्क यू सो मच।